हेलो एभ्रिवान, आज चाहिँ हामी क्यापिटल स्ट्रक्चरको हामी स्कुल अफ थटमा चाहिँ रेलिभेन्टमा चाहिँ हामी आज यो चाहिँ ट्रेड अफ थ्योरी पढ्नेछौँ। ट्रेड अफ थ्योरीलाई चाहिँ ट्रेडिसनल थ्योरी पनि भनिन्छ। हामीले चाहिँ अस्ति यो र जुन चाहिँ नेट इन्कम एप्रोच र एनओआई नेट अपरेटिङ इन्कम एप्रोच हामीले पढिसक्यौँ। अब हामी एमएम थ्योरी हामी एक दिन पढ्नेछौँ, नेक्स्ट भिडियोमा आउनेछ। हामी यसमा चाहिँ ट्रेड अफ थ्योरीमा चाहिँ ट्रेडिसनल थ्योरी पनि भनिन्छ यसलाई। यसमा चाहिँ हामी क्यापिटल स्ट्रक्चरले फर्मको भ्यालुलाई र कस्ट अफ क्यापिटललाई इफेक्ट गर्छ कि गर्दैन भन्ने उसमा हुन्छ। यो चाहिँ रिलिभेन्ट थ्योरी हो। रिलिभेन्ट थ्योरीमा चाहिँ क्यापिटल स्ट्रक्चरले चाहिँ हाम्रो कस्ट अफ क्यापिटल र फर्म भ्यालुमा चाहिँ हाम्रो इफेक्ट गर्छ भन्ने उसमा चाहिँ यो थ्योरी भएको छ। यसमा चाहिँ हाम्रो कस्ट अफ क्यापिटलको रिलेसनलाई देखाउँछ। जस्तै यदि हामीले चाहिँ लेभरेज बढाउँदै गयो भने चाहिँ डेप्ट बढाउँदै गयो भने जस्तै यदि हामीले 0.1 जस्तै 10% गर्दै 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 माथि लिँदै गयो भने चाहिँ डेप्ट पनि बढ्न जान्छ, कस्ट अफ डेट पनि बढ्न जान्छ। जुन चाहिँ इन्ट्रेस्ट रेट जुन चाहिँ यो चाहिँ कस्ट अफ अनि कस्ट अफ इक्विटी पनि बढ्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ हाम्रो हुन्छ नि, जस्तै 0. जस्तै 50% डेप्ट युज गर्दासम्म चाहिँ हाम्रो कस्ट अफ क्यापिटल हुन्छ नि, त्यो ओभरअल कस्ट अफ क्यापिटल चाहिँ हाम्रो घट्न सक्छ होइन, घट्न सक्छ। यदि हामीले चाहिँ यो जस्तै मानौँ 60%भन्दा माथि लग्यो भने चाहिँ हाम्रो चाहिँ कस्ट अफ इक्विटी बढेर चाहिँ हाम्रो यो कस्ट अफ डेट पनि बढ्न सक्छ अनि अनि हाम्रो कस्ट अफ क्यापिटल पनि बढ्न सक्छ। यो चाहिँ हाम्रो डब्लुएसिसी पनि बढ्न सक्छ। किन भन्दाखेरि जस्तै डेप्ट युज गर्दै गर्दाखेरि चाहिँ अनि डेप्ट युज गर्नु भनेको चाहिँ कम्पनी रिस्की हुनु हो नि त। यदि तिर्न सकेन भने के गर्ने त। अनि त्यसपछि चाहिँ त्यसको उसले गर्दाखेरि चाहिँ कस्ट अफ कस्ट अफ इक्विटी जुन चाहिँ सेयर होल्डर्सहरू भयो, न्यू इन्भेस्टरहरू भयो, तिनीहरू चाहिँ बढी तिनीहरूको चाहिँ रिक्वायरमेन्ट हुन्छ क्या। जस्तै जस्तै पहिले चाहिँ यो यतिसम्म हुँदाखेरि चाहिँ यिनीहरू भनिरहेको थियो कि जस्तै 10% टुवेल्भमा दिइरहेको थिए। यदि अब डेप्ट योभन्दा बढी गयो भने चाहिँ उनीहरू भन्छन् कि यो माथि हुनुपर्ने अलिक तल भएछ। अनि यो चाहिँ हामी अब यसमा दिँदैनौँ। किन भन्दाखेरि त्यसले चाहिँ बढी 70%सम्म चाहिँ डेप्ट युज गरिसक्यो भने चाहिँ त्यो कम्पनी चाहिँ अब रिस्की छ भनेर चाहिँ उनीहरू चाहिँ जस्तै अब हामी चाहिँ जस्तै 15% 16% भएपछि मात्र दिन्छौँ भन्छन् कि। अनि त्यसले गर्दाखेरि चाहिँ कस्ट अफ क्यापिटल पनि बढ्न जान्छ अनि यो चाहिँ ओभरअल कस्ट अफ क्यापिटल पनि बढ्न जान्छ अनि यो चाहिँ कस्ट अफ डेप्ट पनि बढेर अनि हाम्रो चाहिँ यसमा चाहिँ कस्ट अफ डेप्ट बढ्नको कारण चाहिँ यदि रिस्क बढी भयो भने चाहिँ कुनै पनि क्रेडिटर्सहरू त आफ्नो पैसा चाहिँ कसैलाई पनि रिस्की ठाउँमा लगानी गर भन्दैनन् नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्ट अफ डेप्टको जस्तै बढी इन्ट्रेस्ट रेट जस्तै हाम्रो यहाँसम्म चाहिँ हाम्रो 8%सम्म दिइरहेको थियो होइन, डेप्ट दिइरहेको थियो सबै। अब यदि कम्पनीले 60%भन्दा माथि लग्यो भने चाहिँ उनीहरूलाई पनि डर लाग्छ नि त। यदि यो कम्पनी चाहिँ जस्तै टाँट पल्ट्यो भने चाहिँ सक्यो नि त उनको पैसा। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको माग पनि बढ्न जान्छ। त्यसले गर्दाखेरि उनीहरू 50% 60% बढाउँदै जान्छन्। त्यसले गर्दाखेरि ओभरअल कस्ट पनि इन्क्रिज हुन्छ क्या। यसमा चाहिँ डब्लुएसिसी पनि इन्क्रिज हुन्छ। यसमा अर्को भ्यालु अफ फर्मकोमा चाहिँ कुन के इफेक्ट गर्छ भनेर चाहिँ हामी अर्को ग्राफबाट हेर्छौँ। अनि यसमा चाहिँ भ्यालु अफ फर्म चाहिँ जस्तै लेभरेज बढाउँदै गयो भने चाहिँ यदि यदि कम्पनी यहाँसम्म चाहिँ ठिक छ, जस्तै यहाँसम्म 50% छ, 50% डेप्ट युज गरेको छ। अनि यदि कम्पनीले चाहिँ बढाउँदै लग्यो भने चाहिँ भ्यालु अफ फर्म पनि घट्न जान्छ। किन भन्दाखेरि यसमा चाहिँ धेरै कस्ट लाग्ने भयो नि त। जस्तै कस्ट अफ इक्विटी पनि बढाएको छ, डेप्ट पनि बढाएको छ, अनि कहाँबाट फर्मको भ्यालु बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ फर्मको भ्यालु घट्न जान्छ। हामी एउटा क्वेसन सल्भ गर्नेछौँ। यसमा चाहिँ एउटा क्वेसन रहेको छ, डेप्ट हाम्रो 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख 6 लाखसम्म दिएको छ अनि इन्ट्रेस्ट रेट चाहिँ केडी चाहिँ यति दिएको छ, 10%, 12, 14, 16 दिएको छ। कस्ट अफ इक्विटी जुन चाहिँ कि चाहिँ हाम्रो 15, 16, 18, 20, 24 दिएछ। अनि यसमा इबिआइटी चाहिँ हाम्रो 2 लाख सेम दिएछ सब। क्यालकुलेट द भ्यालु अफ फर्म, भ्यालु अफ द फर्म निकाल्नु, भ्यालु यिनीहरूको फर्मको भ्यालु निकाल्नु पर्ने छ। अनि सेकेन्डमा चाहिँ बीमा चाहिँ क्यालकुलेट द वेटेड एभरेज कस्ट अफ क्यापिटल, जुन चाहिँ ओभरअल कस्ट अफ क्यापिटल निकाल्नु पर्ने छ। अनि यसमा चाहिँ
एट विच स्ट्रक्चर फर्म भ्यालु अफ द म्याक्सिमाइज, जुनमा चाहिँ यिनीहरू कस्ट हामी चाहिँ जुन बढी भ्यालु जुनमा चाहिँ भ्यालु बढी हुन्छ त्यो हेर्छौँ, त्यो एक्सेप्ट गर्छौँ। जुनमा चाहिँ कस्ट अफ क्यापिटल, जुनमा चाहिँ के हो डिक्रिज, जुन चाहिँ मिनिमाइज छ त्यो हेर्ने छ। यसमा चाहिँ म्याक्सिमाइज हेर्नेछौँ हामी। यस्तो हुन्छ। यो चाहिँ सुरुमा चाहिँ हामी अमाउन्ट लेख्नेछौँ, डेप्ट अमाउन्ट, जुन चाहिँ डेप्ट अमाउन्ट यसलाई हामी बीले डिनोट गर्नेछौँ। बीले डिनोट गर्दाखेरि चाहिँ 1,00,000 अनि हामी यसमा चाहिँ इन्ट्रेस्ट लेख्नेछौँ, इन्ट्रेस्ट पर्सेन्ट, जुन चाहिँ केडी पनि भन्न सकिन्छ। अनि यसमा चाहिँ हामी हाम्रो क्वेसनमा दिएको छ 10%, जुन चाहिँ पर्सेन्टेजमा। अनि हामी यसमा चाहिँ इन्ट्रेस्ट निकाल्नेछौँ, जुन चाहिँ यो र यो मल्टिप्लाई गर्नेछौँ, बी र आई मल्टिप्लाई गरेर चाहिँ जुन चाहिँ केडी पनि भनिन्छ, केडी पनि मल्टिप्लाई गरेर हामी आई निकाल्नेछौँ। यो चाहिँ आई पर्सेन्ट भयो, यो चाहिँ आई भयो। यसमा चाहिँ हामी यो चाहिँ 0 नै भयो। यसमा हामी 10% भनेपछि पर्सेन्टेज सबै। अनि यसमा चाहिँ हामी 10,000 46,000 इबिआइटी दिएको छ नि त हामीलाई। इबिआइटी हामीसँग कति छ, 2 लाख छ। सबैमा सेम छ हाम्रो चाहिँ। केही चाहिँ हाम्रो 15% पर्सेन्टेजमा चाहिँ यो चाहिँ हामी पर्सेन्टेज अब हामी चाहिँ एनआई निकाल्नेछौँ। इबिआइटीमा हामी चाहिँ इन्ट्रेस्ट घटायौँ, ट्याक्स त छैन हामीसँग, ट्याक्स भयो त ट्याक्स पनि घटाइन्थ्यो, ट्याक्स छैन नि त हामीसँग। अनि इबिआइटीबाट चाहिँ हामी इन्ट्रेस्ट घटाउनेछौँ, जुन चाहिँ आई घटाइनेछौँ। अनि योबाट यो घटाउँदाखेरि यहाँ 2 लाखको 2 लाख नै भयो होइन। अनि यहाँ 2 लाखबाट 10 लाख घटाउँदा 10,000 घटाउँदाखेरि 90, 20 घटाउँदा अब हामी स्टक भ्यालु निकाल्नेछौँ, भ्यालु अफ स्टक भ्यालु, जुन चाहिँ हामी एसले डिनोट गर्नेछौँ। एसले डिनोट गर्दाखेरि चाहिँ हामी एनआई डिभाइड बाई केई गर्नेछौँ, यो डिभाइड बाई यो गर्नेछौँ। यस्तो गर्दाखेरि 1 लाख कति आउँछ, हाम्रो चाहिँ यो भ्यालु अफ फर्म निकाल्नु पर्यो। अब भ्यालु अफ फर्मको भ्यालु फर्मुला चाहिँ बी प्लस एस हो नि त। बी भनेको चाहिँ डी, जुन चाहिँ डीले डिनोट गर्थ्यो हामी पहिले सेकेन्ड सेममा चाहिँ। अब चाहिँ बीले डिनोट गर्नुपर्छ अरे। यसमा चाहिँ हामी जतिको जति नै राख्छौँ। यहाँ बी भनेको त हामीसँग 0 छ नि त, यहाँ 0। हामी चाहिँ 14 यही छ, बढी छ। हामी चाहिँ 14 लाख सबभन्दा बढी म्याक्सिमम। यसलाई चाहिँ हामी जुनमा चाहिँ हाम्रो 2 लाख डेप्ट युज गर्यौँ हामीले। यसमा चाहिँ 12, जुन चाहिँ हाम्रो 12 लाख चाहिँ हामीले स्टक युज गर्यौँ। यसमा चाहिँ 14 लाख सबभन्दा बढी चाहिँ हाम्रो भ्यालु भयो। अब हामी बीमा चाहिँ हाम्रो के छ, डब्लुएसिसी निकाल्नु पर्ने। यो चाहिँ डब्लुएसिसीको फर्मुला, बी, जुन चाहिँ डी डिभाइड बाई भी गर्थ्यौँ हामी पहिले चाहिँ, टोटल भ्यालु इन्टु हाम्रो केडी। यदि हामीलाई ट्याक्स रेट दिएको थियो भने चाहिँ हामी केडिटी लेख्थ्यौँ, यहाँ टी लेख्थ्यौँ। अनि प्लस एस स्टक भ्यालु डिभाइड बाई टोटल भ्यालु इन्टु के गरेर चाहिँ हामी फर्मुलाबाट गर्नेछौँ। अनि हाम्रोमा चाहिँ सुरुमा चाहिँ यसको निकालौँ, 0 र 2 लाखको वाला।
WACC 1 गऱ्यौँ भयो। अनि यसमा चाहिँ हामी बी भ्यालु कति छ हाम्रो 0, टोटल भ्यालु हाम्रो 3 लाख 3 लाख। केडी हाम्रो कति छ यसमा 0 प्लस एस कति छ हाम्रो 3 डिभाइड बाई 1,30,333 इन्टु के हाम्रो 15%, जुनमा चाहिँ यो त 0 नै हुने भयो, यो 1 हुने भयो, यो चाहिँ हाम्रो 15% नै हुने भयो। यहाँ चाहिँ हाम्रो WACC अब यसमा चुज गर्नु भन्दा नि हेर्दाखेरि हाम्रो कुनमा थोरै आयो त, यहाँ पनि हाम्रो 15% छ, 14%, 14.29%, 14%मा चाहिँ 3मा चाहिँ हाम्रो 14.29%, यो चाहिँ 14 लाख छ। अनि यसको हाम्रो कस्ट अफ क्यापिटल पनि ओभरअल कस्ट अफ क्यापिटल के हो भने हाम्रो 14.29% सबभन्दा थोरै यसको छ। अब हामीले डिसिजन दिनुपर्ने हुन्छ यसमा। एट द थर्ड क्यापिटल स्ट्रक्चर फर्म भ्यालु इज म्याक्सिमम, सबभन्दा बढी छ नि त हाम्रो, जुनमा चाहिँ द्याट इज RS 3 लाख। अनि सो दिस क्यापिटल स्ट्रक्चर is the optimal capital structure. किनकि हाम्रो यसमा चाहिँ हामीले सबभन्दा जुनमा चाहिँ हाम्रो भ्यालुको फर्म चाहिँ म्याक्सिमम छ होइन, भ्यालुको फर्म चाहिँ फर्मको भ्यालु चाहिँ हाम्रो म्याक्सिमम छ। अनि हाम्रो कस्ट अफ क्यापिटल चाहिँ सबभन्दा लोएस्ट छ, जुनमा चाहिँ हामी अब कस्ट अफ क्यापिटलको वेयर cost of capital is also cheaper than the others capital structure. यो इक्वल टु 14.29%, हुनु त हाम्रो सबभन्दा थोरै, जुनमा चाहिँ हाम्रो यसमै हो नि त, जुनमा चाहिँ 14 लाख पनि हाम्रो सबभन्दा बढी छ होइन फर्मको भ्यालु, जुनमा चाहिँ हाम्रो यसमै 14.29% सबभन्दा चिपर। यसमा चाहिँ हामी यसरी पनि गर्न सक्छौँ। स्टक जुनमा चाहिँ हाम्रो 2 लाख चाहिँ हामीले डेप्ट युज गरेका छौँ। यसमा चाहिँ हामीले लाख जुनमा चाहिँ यो जोड्दाखेरि प्लस गर्दाखेरि लाख भयो। अनि हाम्रो कस्ट अफ क्यापिटल, यो ओभरअल कस्ट अफ क्यापिटल पनि हाम्रो के हो भने कति छ हाम्रो यसमै 14.29%, यसरी हामी चाहिँ लेख्न सक्छौँ।